प्रत्यक्ष निर्वाचन मार्फत सबै कमिटीहरू निर्माण गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रस्ताव मंगलबारदेखि राजधानीको प्रज्ञा भवनमा सुरु भएको माओवादी केन्द्रको विधान अधिवेशनमा मस्यौदा विधानबारे सामान्य ब्रिफिङ र मस्यौदा प्रस्ताव पेश गर्दै प्रत्यक्ष निर्वाचन मार्फत नै स्थानीय तहदेखि केन्द्रीय कमिटीसम्म चयन गर्ने विषय उठ्दै आएकाले यसबारे टुङ्गो लगाउने जिम्मा हललाई नै दिएको उल्लेख अहिलेको परिस्थितिमा प्रत्यक्ष निर्वाचित कमिटी नै हितकार हुन सक्ने आफूलाई पनि लागेको प्रचण्डको भनाई यसो भन्दै गर्दा जनवादी अभ्यास पनि भुल्न भने नहुने उल्लेख साथसाथै समावेशी प्रतिनिधित्व भने न्यायोचित हुने गरी गर्नुपर्ने भनाई यस्तै केन्द्रीय समिति निर्वाचित गरिसकेपछि पनि केही निश्चित प्रतिशत कोटा राख्ने कुरा आजै बसेको पदाधिकारी बैठकमा पनि भएको र सोही अनुसार 10% सहवरणको प्रावधान राख्ने उनको प्रस्ताव माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जनयुद्ध सुरु गर्नुअघि पृथ्वीनारायण शाहले अपनाएको फौजी तथा कार्यगत रणनीतिहरूको अध्ययन गरेर जनयुद्ध सुरु गरेको स्मरण नेपालमा विगतमा भएका सङ्घर्ष क्रान्तिको अध्ययनका आधारमा जनयुद्धलाई अघि बढाएको प्रधानमन्त्रीद्वारा उल्लेख जनयुद्ध नेपालको एउटा महान ऐतिहासिक र दूरगामी रणनीतिक पहल रहेको र आगामी दिनमा पनि यसको महत्व रहिरहने भनाई सुरुमा यसको औचित्य र यसको ऐतिहासिक आवश्यकतालाई कयौं मानिसहरूले अन्दाज गर्न नसकेको जिकिर अदालतले विदा नदिए पनि आजको दिन ऐतिहासिक जनयुद्ध दिवसका रूपमा मनाइने नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई यस वर्षको लागि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक विदा दिने निर्णय गरेको भए पनि अदालतले अहिले जनयुद्ध दिवसमा विदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गर्दा अदालतको निर्णयलाई पालना गरेर जानु आफ्नो कर्तव्य भएको उल्लेख शान्ति प्रक्रियालाई पार गरिसकेपछि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तर्फबाट नै औपचारिक रूपमा मनाउने स्थिति आउन सक्ने भनाई माओवादी जनयुद्धका उपलब्धिको उपभोग गर्ने तर जनयुद्ध स्वीकार नगर्ने प्रविधि विरुद्ध फन्दाफोर अभियान चलाइने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको भनाई 29 जनयुद्ध दिवसका अवसरमा मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा अवसरवादी प्रवृत्तिका केही दल तथा राज्य सञ्चालनका महत्वपूर्ण भूमिकामा रहेकाहरूको जनयुद्धबाट प्रत्यक्ष लाभ लिए पनि नियोजित रूपमा आफूहरूको आन्दोलनबारे जनतामा भ्रम फैलाउन उद्यत रहेको जिकिर माओवादी जनयुद्धले नेपालको राजनीतिक आर्थिक सामाजिक क्षेत्रमा आमूल परिवर्तन र जागरण ल्याएको भन्दै त्यसका परिणामहरू समाजमा विभिन्न रूपमा प्रकट भइरहेको उल्लेख जनयुद्ध प्रधानमन्त्री पद र सत्ताका लागि मात्रै भएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप टाउकोमा बम हान्ने र टाउको मूल्य तोक्नेहरू अहिलेसँगै सरकारमा रहेको भन्दै गरे कटाक्ष पछिल्ला गतिविधिहरू हेर्दा जनयुद्ध सत्ता र प्रधानमन्त्री बन्नका लागि मात्रै भएको स्पष्ट हुने जिकिर राज्य जोगाउने नाउँमा वा जनयुद्ध चलाएर सत्ता कब्जा गर्ने नाउँमा मात्रै जनयुद्ध भएको उल्लेख सत्ता र प्रधानमन्त्रीका लागि 17,000 मानिस मर्नुपर्ने भन्दै गरे प्रश्न संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून 18 वर्षसम्म नटुङ्गिनु विडम्बना भएको भनाई राष्ट्र सतर्कता केन्द्रद्वारा करार तथा अस्थायी कर्मचारीलाई हजुवाका भरमा नहटाउन तिनै तहका सरकारलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत निर्देशन कानुनी व्यवस्था र स्वीकृत बजेटको अधीनमा रही संघ प्रदेश र स्थानीय गरी तिनै तहका आयोग मन्त्रालय विभाग तथा कार्यालयहरूमा सेवा करारमा कर्मचारीहरू रहेको भन्दै केन्द्रले सार्वजनिक निकायमा नेतृत्व परिवर्तन हुँदा वा नहुँदा समेत व्यक्तिगत पूर्वाग्रह वा हजियाका भरमा सेवा करार अस्थायी सेवामा कार्यरत कर्मचारीहरूलाई हटाउने प्रवृत्ति निरुत्साहित गर्नुपर्ने आवश्यकता देखिएको उल्लेख संक्रमणकालीन न्यायलाई राजनैतिक लेनदेनको मुद्दा बनाइन नहुने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई संक्रमणकालीन न्यायको विषय गम्भीर भएकाले राजनैतिक मुद्दा बनाइन नहुने उल्लेख सर्वोच्च अदालतले दिएको निर्देशक मानव अधिकार आयोगको निर्देशनलाई मध्यनजर राखेर संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून बनाइनुपर्नेमा जोड पीडितलाई मर्का पर्ने गरी संक्रमणकालीन न्यायसँग सम्बन्धित कानून बनाइन नहुने भनाई सहकारी र लघुवित्तबाट पीडित भएका लाखौं नेपालीलाई न्याय दिन आफै सक्रिय भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई मंगलबार बिहान बालुवाटारमा राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उपसभापति डाक्टर स्वर्णिम वाग्ले सहितको टोलीको सुझाव पत्र बुझ्दै यो मामिलामा आफू सबैभन्दा बढी गम्भीर भएर लागेको जिकिर ठगिएका लाखौं बचतकर्ताहरूलाई हर हालतमा न्याय दिनुपर्छ भन्नेमा दृढ भएको उल्लेख
मौद्रिक नीतिको दोस्रो त्रैमासको समीक्षा लगतै शेयर बजार 30.5 अङ्क भन्दा बढीले घट्यो। केन्द्रीय बैंकले सोमबार चालू आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत शेयर धितो कर्जा मार्जिन लेन्डिङ र यस्तो कर्जाको जोखिम भरमा कुनै नयाँ व्यवस्था नभएसँगै यसको प्रभाव मंगलबारको शेयर बजारमा मौद्रिक नीतिको समीक्षापछिको पहिलो दिनमा नै नेप्से सूचकमा 30 अङ्क माथिको गिरावट। आज नेप्से सूचक 30.56 अंकले घटेर पुनः 2070.59 अङ्कमा झर्दै 4,66,71,79,000 रुपैयाँ बराबरको शेयर कारोबार